So today we are going to do one of the important concept of science. एकदमै important concept हो हाम्रो physics को है. Physics मा एउटा टपिक छ that is the refractive index. यो हाम्रो एउटा भाइले एकदमै रिक्वेस्ट गर्नुभएको थियो सर रिफ्रेक्टिभ इन्डेक्स को कन्सेप्ट म बुझेन. त्यही भएर म यो छुट्टै तपाईको लागि म भिडियो बनाउँदै छु यो रिफ्रेक्टिभ इन्डेक्स को है. सो रिफ्रेक्टिभ इन्डेक्स को कन्सेप्ट तपाईलाई एकदमै हुनुपर्छ. यो रिफ्रेक्टिभ इन्डेक्स भनेको के हो? सो रिफ्रेक्टिभ इन्डेक्स भनेको बेसिकली के हुन्छ कि इफ लाइट एयरबाट कुनै मिडियममा गएर त्यो लाइट कति सपोज एयरबाट कुनै मिडियममा गयो हैन, यो मिडियममा आएर लाइट कति स्लो डाउन भयो है, कति स्लो डाउन त्यो लाइटको स्पिड कति स्लो डाउन भयो, त्यसैले हामी के भन्छौं रिफ्रेक्टिभ इन्डेक्स भन्छौं. जस्तै लाइट के हुन्छ एयरबाट ग्लासमा जाँदा के हुन्छ लाइटको स्पिड ग्लासमा के भइदियो स्लो भइदियो के, लाइटको स्पिड के भइदियो स्लो भइदियो. लाइट कति बेन्ड हुन्छ त्यसैले हामी के भन्छौं रिफ्रेक्टिभ इन्डेक्स भन्छौं. when the light travel from air to any other medium र त्यति बेला कति बेन्ड भइराख्या छ त्यो अदर मिडियममा गएर हाम्रो लाइट कति बेन्ड भयो या कति त्यसको स्पिड स्लो डाउन भयो त्यसैले हामी के भनिदिन्छौं रिफ्रेक्टिभ इन्डेक्स भनिदिन्छौं. क्लियर छ? रिफ्रेक्टिभ इन्डेक्स भनेको के हो? रिफ्रेक्टिभ इन्डेक्स भनेको वन्स अगेन आई एम टेलिङ है, लाइट के हुन्छ एयरबाट लाइटमा एयरमा कति छ स्पिड 3 × 10⁸ मिटर पर सेकेन्ड हैन, तर यो जसरी कुनै मिडियममा जान्छ यो लाइट के हुन्छ यो मिडियममा गएर यसको के हुन्छ स्लो भइदिन्छ के, लाइट के हुन्छ त्यहाँ बेन्ड हुन्छ र त्यसको कारण लाइटको स्पिड के भइदिन्छ स्लो भइदिन्छ. सो कतिले स्लो भयो त्यसैले हामी के भनिदिन्छौं रिफ्रेक्टिभ इन्डेक्स भनिदिन्छौं. क्लियर छ? रिफ्रेक्टिभ इन्डेक्स. रिफ्रेक्टिभ इन्डेक्सको हाम्रो फर्मुला के हो? रिफ्रेक्टिभ इन्डेक्सको हाम्रो फर्मुला हुन्छ refractive index is equal to speed of light in air by speed of light in given medium. Speed of light in given medium. Speed of light in air by speed of light in given medium. यो हाम्रो के हुन्छ रिफ्रेक्टिभ इन्डेक्स को फर्मुला हो. स्पीड अफ लाइट इन एयर to the speed of light in given medium. मेरो ह्यान्ड राइटिङ नजानुस्, इट इज भेरी ब्याड है, बट दो अल्सो काम चलाउनुस् है, किनकि तपाईले कन्सेप्ट बुझ्नु पर्यो. मसँग ह्यान्ड राइटिङ नसिक्नुस्, ह्यान्ड राइटिङ छोडेर बाँकी सब कुरा सिक्नुस्. क्लियर छ? सो के भन्छ रिफ्रेक्टिभ इन्डेक्स भनेको इफ लाइट एयरबाट कुनै मिडियममा गयो भने त्यो कतिले स्लो भइदिन्छ, त्यो कति उसको स्लो भइदिन्छ त्यसैले हामी के भन्छौं रिफ्रेक्टिभ इन्डेक्स भनिदिन्छौं. रिफ्रेक्टिभ इन्डेक्सको फर्मुला के हो? स्पीड अफ लाइट इन एयर टु द स्पीड अफ लाइट इन द गिभन मिडियम. अब तपाईको यो 10 क्लासमा एउटा क्वेशन सोध्छ, एसईमा क्वेशन सोध्छ, द रिफ्रेक्टिभ इन्डेक्स अफ अ मिडियम इज 2. रिफ्रेक्टिभ इन्डेक्स अफ अ मिडियम इज 2. Refractive index of a medium is 2. What do you mean by it? What do you mean by it भनेर यस्तो mean by it भनेर यस्तो तपाईलाई भन्छ. यो रिफ्रेक्टिभ इन्डेक्स कुनै मिडियमको 2 छ भने त्यो भनेको के हो? सो यो भनेको लाइट एयरबाट जसरी त्यो लाइट यो मिडियम हो है. सो लाइट एयरबाट जसरी त्यो मिडियममा गयो भने त्यसको स्पिड जुन छ त्यो 2 टाइम्सले के भइदिन्छ स्लो भइदिन्छ. त्यो 2 टाइम्सले के भइदिन्छ डिक्रिज भइदिन्छ. डिक्रिज है, डिक्रिज अर स्लो डाउन भइदिन्छ. स्लो डाउन. त्यो लाइट जसरी एयरबाट त्यो मिडियममा गयो त्यो मिडियममा जाने बित्तिकै त्यो लाइटको स्पिड के हुन्छ 2 टाइम्सले डिक्रिज भइदिन्छ या 2 टाइम्सले स्लो डाउन भइदिन्छ. रिफ्रेक्टिभ इन्डेक्स कुनै मिडियमको 2 बनिरहेछ भने इट मिन्स when the light enter in that medium the speed of light will decrease by 2 times. or else तपाईले भन्दियो the refractive index of a medium is 10. what do you mean by it? It means that कि त्यो मिडियममा लाइट जसरी इन्टर गर्यो एयरबाट भने लाइटको स्पिड के हुन्छ 10 टाइम्सले कम भइदिन्छ. क्लियर छ? कुनै भन्दियो कि द रिफ्रेक्टिभ इन्डेक्स अफ के भन्छ मिडियम इज 3. व्हाट डु यु मिन बाइ इट? इट मिन्स when the light will travel from air to that medium the speed of light will decrease by 3 times in that given medium. क्लियर छ? सो आई होप तपाई रिफ्रेक्टिभ इन्डेक्स भनेको के हो र रिफ्रेक्टिभ इन्डेक्सको फर्मुला यो तपाई बुझ्नुभयो. केही प्रब्लम छ भने यु क्यान डाइरेक्टली मेसेज मी अगेन. बुझ्नु भएन फेरि पनि म भिडियो बनाइदिन्छु. अलिकति ढिलो भइराख्या हुन्छ बिकज ड्यू टु माई पर्सनल या मेरो क्लासेस पनि हुन्छ, मेरो आफ्नो पनि पढाइ हुन्छ, क्लासेसहरू पनि हुन्छ. त्यसको कारण के हुन्छ तपाईलाई भिडियोहरू अलिकति डिले हुन्छ, बट सकेसम्म म अब चाँडै ट्राई गर्छु तपाईहरुको प्रब्लमलाई म सोल्भ गरौँ. ओके, सो थ्याङ्क यू फर टुडे.